दर्शकहरु नमस्कार, गेस्ट एंकर जनकसँग फरक कोण संवादमा यहाँहरुलाई स्वागत छ। आजको सन्दर्भ हामीले परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको 5 दिने चीन भ्रमणलाई लिएर छलफल गर्ने छौं र खास गरी प्रधानमन्त्री केपी ओली शर्मा को 3 दिने भारत भ्रमण को लगतै परराष्ट्र मन्त्री प्रदीप ग्यावाली 3 दिने चीन भ्रमणमा 5 दिने चीन भ्रमणमा रहनु भएको छ र उक्त भ्रमण र नेपाल चीन सम्बन्धका बारेमा आजको संवादलाई हामी केन्द्रित गर्ने छौं। यसको लागि हामीसँग अतिथि हुनुहुन्छ डाक्टर बालमुकुन्द रेग्मी। उहाँ चाहिँ नेपाल चीन सामाजिक सम्बन्ध प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद जनाउँ सर। मैले अहिले कार्यक्रमको बारेमा भन्नु पर्दा पनि डाक्टर साहबले केही कुरा मनन गर्नुभयो होला। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको लगत्तै परराष्ट्र मन्त्री चीन जानुभएको छ। यो भ्रमणलाई अब बाहिरबाट विश्लेषकहरूले विभिन्न कोणबाट हेर्ने गरेको पनि हामी पाउँछौँ। कसैले यो तत्काल आवश्यक थियो भन्ने चाहिँ अभिव्यक्ति दिने गरेका छन् भने कसैले चाहिँ वास्तवमा पहिलो भारत भ्रमण भएपछि प्रधानमन्त्रीज्यूको चिनको असन्तुष्टिलाई चाहिँ अलिकति मन्थर गर्नको लागि चाहिँ परराष्ट्र मन्त्री चिन जानुभएको हो भनेर पनि भन्ने गरिन्छ। डाक्टर साहबले यो नेपाल चीन सम्बन्धलाई नजिकबाट हेरिराख्नु भएको छ, यो भ्रमणलाई परराष्ट्र मन्त्रीको भ्रमणलाई कसरी लिनुभएको छ? धन्यवाद। मलाई यसमा के लाग्छ भने यो आवश्यकताको कारणले नै भएको भ्रमण हुनुपर्दछ र सामान्यतया नेपाल जस्तो सानो देशले आफ्नो दुईवटा मात्रै भएका छिमेकी ती पनि दुईवटै प्रभावशाली ठुला र हाम्रो यो तुलनामा निकै नै अन्तर्राष्ट्रिय रोल खेल्न सक्ने र हाम्रो अर्थतन्त्रमा र व्यापारमा पनि ठुलो साझेदारी भएका यी देशहरूलाई आफ्नो राम्रो आफ्नो सँगको सम्बन्ध राम्रो राख्नु नितान्त आवश्यक हुन्छ र त्यो हिसाबमा यो हाम्रा प्रधानमन्त्रीको भारत भ्रमणसँग नजोडिकन पनि नेपालका परराष्ट्र मन्त्रीले अथवा प्रधानमन्त्रीले अथवा अन्य हाम्रो नेतृत्वले चीनसँग संवाद कायम गर्नुपर्ने नै हुन्छ। त्यसकारण यो भारत भ्रमण गएपछि चीन रिसायो भनेर उसलाई फेरि खुसी पार्ने अथवा त्यो मत्थर पार्ने हिसाबले यो प्रधान हाम्रो परराष्ट्र मन्त्रीको भ्रमण भयो भनेर सोच्नु हुँदैन। यो चाहिँ आवश्यकताको कारणले भएको हुनुपर्छ भनेर भन्ने मेरो बुझाइ छ। र यही सन्दर्भमा जस्तो भनौँ न, कता कता सुन्ने गरिन्छ, डाक्टर साहबले पनि सुन्नुभएको होला, भारत भ्रमणले चिनिया सम्बन्धमा अलिकति चिसो पनि ल्याएको हो कि, किनभने यसपटक चाहिँ चिनले पहिलो भ्रमण गराउन चाहन्थ्यो भन्ने कुरो पनि यो कूटनैतिक वृत्तमा चाहिँ सुन्न पाइन्थ्यो। र खास गरी भारत भ्रमण सकिएकै दिन चैत्र 25 गते चिनमा बुआओ सम्मेलन सुरु भएको थियो र 28 गतेसम्म चल्यो त्यो, र चिनले त्यो सम्मेलनमा चाहिँ आमन्त्रण पनि गरेको थियो भन्ने कुरो आएको थियो होइन। ठ्याक्क त्यसलाई चाहिँ एक प्रकारले ब्लक हुने गरी भारतले चाहिँ अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ राजकीय भ्रमणको चाहिँ एउटा कार्यक्रम तय गर्नु त्यो यसलाई चाहिँ एउटा संयोग मात्र मान्न सकिन्छ अथवा यो डेलिबरेटली चाहिँ त्यो सम्मेलनमा चाहिँ प्रधानमन्त्रीको भिजिट नहोस् र चिनको पहिलो भिजिट नहोस् प्रधानमन्त्रीको भन्ने भारतीय चाहना पनि थियो कि भन्ने कोणबाट पनि आकलन गर्ने गरिन्छ, यसलाई कसरी लिन सकिन्छ? यो बजारमा जुन चर्चाहरू भएका छन् ती चर्चा त्यस्ता चर्चा हुनु स्वाभाविक हो, त्यसमा अन्यथा लिनु पनि पर्दैन। तर जहाँसम्म हाम्रा प्रधानमन्त्रीले कुन देशको भ्रमण पहिला गर्नुपर्छ भन्ने कुरा हो नि, त्यो चाहिँ हाम्रा प्रधानमन्त्री आफैले बुझ्ने कुरा हो। देशको आवश्यकता र ती आवश्यकताहरू हल गर्नको लागि आउन सक्ने समाधानमध्ये कुन चाहिँ प्रायोरिटीमा पर्छ त्यो प्रायोरिटी हाम्रा प्रधानमन्त्रीले फिक्स गर्ने कुरा हो।
अब यहाँ भारतले अथवा चीनले नेपालप्रतिको भनौँ न आत्मीयता अझ बढी देखाउने चाहनु त्यो हाम्रो नेपालको लागि राम्रो पनि हो। र अब भारतले बोलाएर मात्रै हाम्रो प्रधानमन्त्रीको राजकीय भ्रमण फिक्स हुने होइन, यो नेपालले पनि चाहेपछि मात्रै त्यस्तो खालको भ्रमणहरू फिक्स हुन्छ, चिनले चाहेर मात्रै पनि हुने होइन अथवा नेपालले चाहेर मात्रै पनि हुने होइन, यो त द्विपक्षीय सम्बन्ध हो र द्विपक्षीय सम्बन्धमा हामीले हाम्रा प्रधानमन्त्रीले हाम्रो नेतृत्वले राम्ररी सोचेर नै निर्णय लिनुपर्ने हुन्छ। अब जहाँसम्म त्यतिखेरै किन जानु पर्यो भन्ने कुराहरू छ, त्यो चाहिँ अब प्रधानमन्त्रीले कुन एङ्गलबाट हेर्नुभयो, भारत भ्रमण गर्न कतिको आवश्यक परिसकेको अवस्था थियो, त यो चाहिँ उहाँले मात्रै भन्न सक्ने कुरा हो, यो मैले भन्न सक्ने कुरा भएन। जहाँसम्म चिन रिसाएको छ कि छैन भन्ने कुरा हो, चिन रिसाएकै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने हामीले अर्को छिमेकीसँग सहकार्य गऱ्यौँ आवतजात गऱ्यौँ भनेदेखि चिन रिसाउने अथवा चिनसँग सहकार्य गर्दाखेरि भारत रिसाउने त्यस्तो खालको आवश्यकता पनि छैन र त्यसलाई हामीले धेरै प्राथमिकतामा राख्नु पनि हुँदैन। वास्तवमा मैले अब बाहिर भनौँ न केही विश्लेषकहरू र मिडियाहरूमा आएको कुराहरूलाई नै यहाँ अलिकति संश्लेषण गर्न खोजिरहेको। नेपाल चिन सम्बन्ध र नेपाल भारत सम्बन्धलाई हेर्नु पर्दाखेरि चिन र भारतको खिचातानीमा चाहिँ नेपाल सम्बन्ध रहेको र कहिले पनि भारत र चिनसँगको सम्बन्धलाई हेर्ने जुन दृष्टिकोणमा चाहिँ एकमत नेपाली विश्लेषकहरू अथवा नेपालमा नरहेको भन्ने कुरो पनि आउँछ। यसलाई कसरी डाक्टर साहबले यसलाई चाहिँ केही अनुभूत गर्नुभएको छ, नेपालमा यो चलिरहेको छ कि अहिले पनि भिन्न भिन्न कोणबाट चाहिँ एनालाइसिस गर्ने गरिएको छ? हो, यो चलिरहेको छ र खास गरी नेपाल जस्तो सानो देशमा यस्तो खालको मतभेदहरू चलिरहने नै हुन्छ। त्यसो त के छ भनेदेखि हाम्रो देशको एकीकरण हुँदा हुँदैको बखतमा पृथ्वीनारायण शाहले पनि भनेका थिए, दुईवटा ठुला देशका बिचमा हामी बसेका छौँ, हामी दुईवटा ढुङ्गाले थिचिएको एउटा तरुल जस्तै छौँ भनेर भनेका थिए। अब हुन त अहिले हामीले यसलाई भाषा फेर्दै फेर्दै गएर दुईवटा देशको बिचको ब्रिजको काम गर्छौँ भन्ने कुराहरू पनि हामीले ल्याएका छौँ। तर भाषामा जे जे भने पनि दुईतिर शक्तिशाली देशहरू बसेका छन् र हामी बिचमा अलि सानो देश छौँ भनेदेखि हामीले उनीहरूको इन्ट्रेस्टमा कतै हाम्रा कारणले अप्ठ्यारो पर्छ कि अथवा उनीहरूमध्ये कुनै चिडिन्छन् कि भनेर सोच्नुपर्ने हुन्छ र त्यो लेखाजोखामा नेपालीहरूको प्रशस्त समय बितेको छ। त्यसो हुनाले अब भारतसित लिएको हाम्रो सम्बन्धले चिनलाई कस्तो बनाउँछ अथवा चिनसित हाम्रो नजिकैको सम्बन्धले भारतलाई कस्तो बनाउँछ भन्ने बारेमा उनीहरूको त्यो चासोलाई हामीले अलिकति ध्यानमा चाहिँ राख्नुपर्ने हुन्छ। तर त्यसैबाट नै फेरि सम्पूर्ण रूपले गाइडेड हुने अथवा पुरै त्यो चाहिँ इनिभिटेड हुने नियन्त्रित हुने भन्ने पनि गर्नु हुँदैन। त्यसैले यो जस्तो भनौँ न यो हाम्रो लागि एक प्रकारले नेपालको खास गरी चिन र भारतसँगको सम्बन्धलाई लिएर जुन हाम्रो एउटा परराष्ट्र नीति छ नि त्यो विवादरहित हुन सकेन कि एउटा नेसनल कन्टेक्स्टमा पनि प्रो चिन र प्रो चाइना र प्रो इन्डिया भन्ने किसिमका आरोप प्रत्यारोपहरू एकदमै हुने गरेको हामी पाउँछौँ। यसलाई वास्तवमा ब्रेक थ्रु गर्नको लागि वास्तवमा सरकारले के गर्नुपर्छ त्यो अनुभूति गराउनु पर्यो। अब सरकारले हामी प्रो चाइनिज पनि होइनौँ प्रो इन्डियन पनि होइनौँ परराष्ट्र नीतिको हिसाबले होइन, यो कुरालाई चिर्नुपर्ने आवश्यकता चाहिँ छ नि त, यसलाई चिर्नुपर्ने आवश्यकता छ। हजुर, र जहाँसम्म नेपाली राष्ट्रवादीहरूको कुरा छ उनीहरू न प्रो चाइनिज छन् न प्रो इन्डियन छन्। यहाँ त के छ भन्दाखेरि प्रो चाइनिजको रूपमा अथवा प्रो चाइनिज भन्दा पनि एन्टी इन्डियनको रूपमा अथवा एन्टी चाइनिजको रूपमा नेपालमा खेल्ने र त्यसरी नेपाललाई भारतबाट अथवा चिनबाट आइसोलेट गर्ने र आफ्नो लागि यहाँ चाहिँ भूमि तयार गर्ने यस्तो खालको एउटा फोर्स छ जुन इन एसेन्स चाहिँ एन्टी नेपाली हो, तर त्यसले आफूलाई एन्टी नेपाली भन्दैन, त्यसले आफूलाई एन्टी चाइनिज भन्छ अथवा एन्टी इन्डियन भन्छ र अनि त्यो एन्टी चाइनिज भनेर एउटा इन्डियन ब्लकभित्र लगेर आफूलाई घुसाइदिन्छ, त्यस्तै एन्टी इन्डियन भनेर चाइनिज ब्लकभित्र लगेर आफूलाई घुसाइदिन्छ र भाइरसको रूपमा एन्टी नेपाली काम गरिरहेको हुन्छ। त्यसकारण यो दुइटै ब्लक नेपालको लागि खतरनाक छ। जस्तो वास्तवमा यहाँनिर एउटा सन्दर्भ जोड्दा राम्रो होला,
हिजो युकेमा भारतका प्रधानमन्त्री मोदीले त्यहाँ रहेका भारतीयहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो र त्यो लाइभ मैले सुनेको थिएँ। र यो परराष्ट्र सम्बन्धको बारेमा चाहिँ मोदीले कुरो गर्दाखेरि उहाँले के भन्नुभएको थियो त भन्दाखेरि, कुन कन्ट्री घुम्ने वा नघुम्ने अथवा कुन देश जाने वा नजाने निर्णय भनेको हाम्रो निर्णय हो, होइन? जस्तै म इजरायल जाने कि नजाने, इजरायल गइसकेपछि प्यालेस्टाइन जानु हुँदैन, होइन, म प्यालेस्टाइन पनि गएँ हो, यस्तो प्रकारको अनुभूति गराउनु पऱ्यो कि हाम्रो नेतृत्वले पनि, जस्तो लाग्यो मलाई पनि कि यो आवश्यकता कन्ट्रीको निड अनुसार होइन देशको आवश्यकता अनुसार हाम्रा भ्रमणहरू निर्धारित हुनुपर्छ, को अघि र पछि भन्ने कुरो होइन। तर हाम्रो इतिहास हेर्दाखेरि कस्तो देखियो त भन्दाखेरि, हाम्रो एउटा छिमेकीले मगा अगाडि आइदियोस् भन्ने, अर्को छिमेकीले मगा अगाडि आइदियोस् भन्ने किसिमको चाहना राखेकै अवस्था हो त यो। यसलाई हामीले अब चिर्नलाई के कहिले काहीँ पहिला चिनको भ्रमण गरिदिँदा पनि हुन्थ्यो होला नि। यो कुरा के छ भनेदेखि, भ्रमण गर्दाखेरि चिनको गरे पनि हुन्छ, भारतको गरे पनि हुन्छ, अरू कुनै कन्ट्रीको कुनै कन्ट्रीको गर्दा पनि हुन्छ। मैले पहिला पनि भने जस्तो माओ त्सेतुङले अमेरिकाको भ्रमण गरेनन् तर उनीहरूसँग रिलेसन छँदै थियो, त्यस्तै खालको हाम्रा पनि कतिपय इतिहासमा धेरै भ्रमण भएका छैनन् तर हाम्रा सम्बन्ध छँदै थिए। त्यसकारण यो अन्तर्राष्ट्रिय भ्रमण गर्नै पर्छ, विदेश जानै पर्छ भन्ने कुरा होइन। यो तपाईँले एक्ज्याक्टली भन्नुभयो, त्यो पनि सरकार भएको एक दुई महिनाभित्रै गइहाल्नुपर्छ, त्यो अत्यन्त गलत काम हो यो। हामीले कहिले यो 29 तरिकाले यसलाई चिर्नुपर्ने आवश्यकता त छ नि। फर्मल डिक्लेरेसनहरू आउँछन्, हामीले संयुक्त विज्ञप्तिहरू आउँछन् दुई देशका राष्ट्र प्रमुखहरू भेट हुँदाखेरि, तर त्यो विज्ञप्तिले सबै कुरा डिसाइड गर्दैन। सबैभन्दा पहिला त हामीले जब विदेश भ्रमण गर्ने कुराहरू गर्छौँ अथवा विदेशी पाहुनाहरूलाई यहाँ निम्त्याउने कुराहरू गर्छौँ, त्यो गर्दाखेरि आधार हुनु पऱ्यो। फरेन पोलिसी भनेको के हो त, विदेश नीति भनेको आखिर यो डोमेस्टिक सिचुएसनको एक्सटेन्सन हो। हाम्रो देशभित्र कस्तो कस्तो कामहरू भइरहेको छ, कस्तो कस्तो आवश्यकताहरू इमर्ज भइरहेको छ, ती आवश्यकताहरू हल गर्ने क्रममा अथवा विकास गर्ने क्रममा कस्ता कस्ता सम्भावनाहरू विदेशतिरबाट खुलिरहेका छन्, त्यसलाई कसरी लिङ्क गर्ने, त्यसलाई कसरी लिङ्क गर्ने, त्यसलाई कसरी चिर्ने, र यो लङ टर्ममा चाहिँ हाम्रो देशको कसरी समुन्नति हुनसक्छ र स्थायित्व हुनसक्छ, त्यो कुरालाई विदेशीहरूबाट पनि कसरी सपोर्ट प्राप्त गर्ने, ती चिजमा बेस्ट भएर मात्रै हामीले यो विदेश भ्रमणहरू आयोजना गर्नुपर्छ, न कि यसमा पहिला गइदिन्छु अब अर्कोचोटि यस कहाँ गइदिन्छु। त्यस्तो खालको पोलिसीले हाम्रो सम्पत्ति पनि सकिन्छ, समय पनि सकिन्छ, र देशमा पनि त्यो मान्छे अब काम नलाग्ने रहेछ, गफ मात्रै गर्ने रहेछ भनेर त्यस्तामा कन्भर्ट हुने सम्भावना हुन्छ। अब यो हाम्रो परराष्ट्र मन्त्रीज्यूको फेरि चिन भ्रमणतिरै प्रवेश गरौँ, त्यही विषयमा अब चलिरहेको छ अहिले भ्रमण र कतिपय कुराहरूमा अब सहमति पनि भयो भन्ने कुरो, सहमति त अब भएकै थिए र खास गरी एजेन्डाहरू जुन ब्रिफिङ गरिएको थिएँ नि त्यसमा चाहिँ नयाँ एजेन्डाहरू केही पनि थिएन र पूर्व अघि भएका सहमति सम्झौता र सहयोगबारे वृहत छलफल गर्ने नै र त्यहीलाई मेन कन्टेन्टलाई नै ब्रेकडाउन गरेर छलफल गर्ने भन्ने नै प्रमुख एजेन्डा थियो। खास गरी अब नाका खोल्ने सन्दर्भमा चाहिँ तातोपानी केरुङ कोर्ला नाका खुलाउने सन्दर्भमा भयो र अर्को कुरो अब चिनका राष्ट्रपति महामहिम राष्ट्रपति र लाई चाहिँ भ्रमण गराउने कुरो मा पनि अब आमन्त्रण दिने कुराहरू हुन सक्थ्यो, होइन? त्यस्तै अब सडक रेल ट्रान्समिसन लाइनका विषयमा जुन विगतमा चाहिँ सैद्धान्तिक सहमति भएका कुराहरूलाई पनि कसरी कार्यान्वयनमा अगाडि बढाउने भन्ने सन्दर्भमा अब जस अन्तर्गत दुई देशीय रेलमार्गको कुरो, पारवन सम्झौता र एउटा महत्त्वपूर्ण कुरो बेल्ट र रोड इनिसिएटिभ भन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ बिआरआई भनेर त्यसको कार्यान्वयन र रसुवाको चाहिँ केरुङ नाकालाई चाहिँ स्मुथ बनाउने खोल्ने र काठमाडौँ सीमापार रेलमार्ग अनि काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको बारेमा चाहिँ अब कार्यान्वयनमुखी बनाउने भन्ने बारेमा नै छलफलको विषयवस्तुहरू थिए। यिनी भनेका चाहिँ नयाँ एजेन्डाहरू होइन, रेगुलर एजेन्डा नै हुन् कि अब अलिकति हामीलाई बिहारमा हेर्दाखेरि यी त धेरै महत्त्वाकाङ्क्षी, अझ यसमा सम्भवतः त्यो
पेट्रोलियम पाइपलाइनको कुरो त आएको छैन, यसमा छुटेको छ। र यो विगतमा चाहिँ अब प्रधानमन्त्री केपी ओलीजी नै हुँदाखेरि चिन जाँदाखेरि पेट्रोलियम पाइपलाइनको कुरो पनि आएको थियो, तर अहिले चर्चा पाएको छैन अहिलेको यो भ्रमणमा। र यी ठुला ठुला कुराहरूले चर्चा पाइरहँदा कता कता हामीले साना कुराहरूलाई भुलिरहेछौँ जस्तो लाग्यो कि, र यो भ्रमणले वास्तवमा तातोपानी नाका कहिले खुल्छ भन्ने एस्योरेन्स चाहिँ वास्तवमा परराष्ट्र मन्त्रीज्यूले लिन सक्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यहाँलाई कस्तो लाग्छ? अब यो तातोपानी नाका खुल्नु हाम्रो लागि पनि राम्रो हो, वास्तवमा चिनियाहरूको लागि पनि राम्रै हुन्थ्यो। यो त एक प्रकारको नाकाबन्दी जस्तै हो नि त। यसमा कस्तो छ भनेदेखि, एउटा त तातोपानी नाकामा उहाँहरूको धेरै जोड नहुनुमा मलाई के लाग्छ भनेदेखि, यो नाकाको चिनपट्टिको भूभाग पनि पहाडी भिरालो भूभाग छ, उहाँहरूसँग समथर भूभाग छैन। तर यतापट्टि केरुङपट्टि चाहिँ अलिकति पर गएपछि चिनको अलिकति समथर भूभाग छ, जसमा उसले चाहिँ आफ्नो पोर्टहरू राख्न सक्छ, ड्राई पोर्टहरू बनाउन सक्छ। त्यो हिसाबले सायद उनीहरूको फोकस त्यता सिफ्ट पनि भएको हुनसक्छ। अर्को एउटा अपुष्ट खालको कुरा हो, तर बारम्बार आइराखेको हुनाले मैले पनि त्यसमा सायद केही सत्यता छ कि जस्तो लाग्छ। यो तातोपानी नाकापट्टि सुरक्षाको हिसाबले अलिकति चुनौतीहरू आएको भन्ने चिनिया पक्षको एनालाइसिस छ, विश्लेषण बुझाइ छ भन्ने कुराहरू आइरहेको छ। त्यो कारणले उनीहरूलाई धेरै चासो नभएको हुनसक्छ। अर्को के पनि हुनसक्छ भनेदेखि, चिनको नेपालसँगको यो कनेक्टिभिटीको कुरा भनेको मूलत व्यापारकै अर्थमा मैले बुझेको छु। र उसको आँखामा सम्भवतः यो केरुङको बाटो राम्रोसँग चलिसकेपछि तातोपानीको बाटो नभए पनि उत्ति सामान किनबेच हुन्छ नेपाल र चिनको बिचमा भन्ने खालको बुझाइ पनि हुनसक्छ। त्यसबारेमा चाहिँ नेपाली पक्ष अलिकति चनाख हुनुपर्छ। र जहाँसम्म हाम्रो कुरा हो, नेपालको कुरा हो, नेपालको यो कनेक्टिभिटी जहाँसम्म भए पनि अहिले खालि सीमासम्म नेपालको आफ्नो क्षेत्रभित्रको कनेक्टिभिटी मात्रै हामीलाई धेरै चासोको कुरो भइरहेको छ। त्योभन्दा पर बाटो छ कि छैन, त्योभन्दा पर चिनसँग चाहिँ कतिको बाटो मतलब यो नाका खुला छ कि छैन भन्ने कुराले नेपालीलाई धेरै प्रभाव पनि पारेको देखिँदैन। किन देखिँदैन भन्दाखेरि, त्यतापट्टि जानलाई पनि नेपालीहरू त्यति जान आउनु पाउने होइन, र जहाँसम्म चिनियाहरू आउने हो त्यो तातो पानीबाट आए पनि केरुङबाट आए पनि काठमाडौँ आइहाल्छन्। त्यो हिसाबले हामीलाई धेरैवटा नाका भएर धेरै नै बढी विकास भइहाल्छ अथवा नेपालीहरूको व्यापार फ्लरिस गरिहाल्छ भन्ने खालको अवस्था छैन पनि। तर एउटा न्यूनतम विकल्प नहुँदा होइन, बन्द भएको छ तातोपानी लामो, अर्को विकल्प पनि त छैन नि। अब हाम्रो चाहिँ अब केरुङ नाका पनि त्यति स्मुथली अगाडि बढ्न सकेको छैन, त्यहाँ पनि विभिन्न झमेलाहरू, विभिन्न समस्याहरू, र नेपालतिरको भूभागमा आइसकेपछि पनि बाटोघाटोको समस्या व्यापक छ होइन। एउटा राम्रो विकल्प तयार भइसकेपछि त्यसलाई चाहिँ सोच्नु थियो, आफ्नो ठाउँमा थियो। तर अहिले त एक प्रकारले भन्यो भने नाकाको कारणले अब नेपालको जुन बन्द व्यवसायदेखि लिएर चाहिँ अब नाकाबाट हुने जुन चाहिँ व्यापार हो त्यसलाई चाहिँ त्यसले चाहिँ असर चाहिँ गरिरहेको छ होइन। यो सन्दर्भमा चाहिँ वास्तवमा विकल्प भएर त्यो नाका बन्द कुनै कारणले बन्द हुनु त्यो आफ्नो ठाउँमा हो, तर अर्को विकल्प नहुँदा हुँदै अब यसरी चाहिँ नेपाली पक्षले त्यो नाका खोलिदिनु पऱ्यो भन्दा भन्दै चिनले बन्द गरिरहँदाखेरि कतै उसको एकदमै सुरक्षा चासो साँच्चैकै त्यो नाकामा बढी हो कि भन्ने कुरो पनि आइरहेको छ होइन। र खास गरी भ्रमणले लङ टर्म प्रकारको दीर्घकालीन प्रकारका आयोजनाहरू, योजनाहरू, कामहरूलाई अगाडि बढाउनु आफ्नो ठाउँमा छ, तर तत्काल चाहिँ हामीले गर्न सक्ने कुराहरूलाई गाँठो फुकाउने र जनताले अनुभूति गर्न सक्ने कुराहरूमा चाहिँ भ्रमणले चाहिँ केही एजेन्डाहरू तय गर्नुपर्थ्यो जस्तो लाग्छ। त्यो सन्दर्भमा मैले भन्न खोजेको यसमा के छ भनेदेखि, सबभन्दा पहिला नेपालले फोकस गर्नुपर्ने कुरा कनेक्टिभिटी पनि हो, तर कनेक्टिभिटीभन्दा पनि बढ्दा फोकस गर्नुपर्ने कुरा, लो बाटो खुल्यो, ट्रेन आयो, त्यो ट्रेनमा सामानहरू आउँछन् चिनिया सामानहरू, त्यो ट्रेनमा को आउने हो र त्यो ट्रेनमा को जाने, यहाँबाट को जाने, यहाँबाट के सामान त्यहाँ जाने भनेपछि नेपालको त्यो ट्रेन चल्छ, त्यसको व्यावसायिक भायबिलिटी सम्भाव्यता छ कि छैन भन्ने कुरा पनि प्रमुख हुन्छ। भोलि त्यो त्यो चाहिँ नेपालले चलाएको रेल सेतो हात्ती पनि हुनसक्छ। भोलि आर्थिक मन्दी आयो रे चिनमा, चिनिया पर्यटकहरू नेपाल आएनन्, अब ट्रेन खाली लिक मात्रै बाँकी बस्छ, एउटा सम्भावना।
अर्को सम्भावना चिनिया सामानहरू लगातार नेपाल आउँछन्, हामीले सामान एक्सपोर्ट गर्नलाई हाम्रो तयारी छैन, उद्योग धन्दा छैन, कल कारखाना नभएपछि ट्रेड डेफिसिट, अब भोलि त्यो ट्रेड डेफिसिट जुन चाहिँ हाम्रो बाहिर गएर काम गरेका कामदारहरूले पठाएको रेमिट्यान्सको भरमा हामीले कहिलेसम्म त्यो पैसा तिर्न सक्छौँ र सामानहरू किन्न सक्छौँ? नेपालको फोकस अहिले हुनुपर्ने भनेको चाहिँ प्रोडक्टिभिटी कसरी बढ्छ नेपालको, र अनि त्यसको लागि एउटा दुईवटा बाटो तेस्रो देशसम्म जाने गरी हो कि अथवा छिमेकै दुईवटा बजारमा जाने गरी ठुला निकै नै किफायती बाटोहरू त्यो आवश्यक पर्यो। सानसाना अब यो नेटवर्क हाम्रो डोमेस्टिक लिङ्केजकै लागि त हामी आफैले भन्नुभयो, जस्तै प्रायोरिटाइज गर्दाखेरि जस्तो मैले तत्काल भनौँ न, तत्काल हाम्रो चाहिँ यहाँबाट चाहिँ केरङ नाका पुग्ने जुन काठमाडौँ बाटो छ नि, त्यसलाई 6 लेन 2-4 वर्षमा बनाएर त्यसलाई एक्जिक्युट गर्दा त बढी प्रोडक्टिभ हुन्थ्यो होला नि बरु, त्यो रेलमार्गका ठुल्ठुला कुरा गर्नुको साटो होइन? होइन, रेल पनि हामी बनाउन सक्छौँ सक्छौँ। यसमा के छ भन्दाखेरि नेपालले एउटै गर्न हुने काम भनेको नेपालले ऋण लिएर रेल बनाउने काम गर्नु हुँदैन, यो कुरामा हामी अलिकति अवेर हुनुपर्छ। अब बाटो आइहाल्छ, अहिले चिनसँग प्रशस्त लगानी गर्ने सम्भावना पनि छ उसको, त त्यस अन्तर्गत यहाँ पनि बनिहाल्छ छिन, जस्तो हाम्रो पहिलाको अर्नीको हाइवे पनि चिनले बनाइदिएकै हो, त्यसै गरी बनाइ बन्छ नेपालमा एउटा रेलवे मार्ग भने त्यो राम्रो पनि हो, त्यसलाई हामीले अपोज गर्नुपर्ने आवश्यकता पनि छैन। उनीहरू अब यो कनेक्टिभिटी बढाउने सवालमा नेपालमा रेल मार्ग बनाउने मोडमा, रेलको कुरो गर्दाखेरि ट्रान्स हिमालयन रेल मार्गको कुरो गर्दाखेरि चाइनिज रेलै यहाँ पुग्ने हो कि अथवा नेपालले रेल चलाउनु पर्ने होला नि त? अहिले यो त दोहोरो कुरा हुन्छ होइन, त्यहाँ बाटो पहिला भइसकेपछि त्यसमा चिनिया रेल चाहिँ आउन पाउने, नेपाली रेल चाहिँ जान नपाउने भन्ने कुरा गर्नु हुँदैन। दोस्रो कुरो हामीले तपाईँले सही कुरो उठाउनु भयो, पहिला हाम्रो ल्हासा र काठमाडौँको बिचमा बस सर्भिस थियो जसमा नेपाली चाहिँ जान गाह्रो हुन्थ्यो, त्यो खालको वातावरण पनि हामीले टुङ्ग्याउनु पर्यो। चिनिया रेल काठमाडौँसम्मै आउन सक्ने र काठमाडौँको रेल पनि अब पेकिङसम्मै जान सक्ने हो, नागामा यस्तो प्रकारको असहजता छ जुन अब यही केरुङ नागामा पनि आजभोलि चर्चामा आइरहेको छ, जुन अरू नेपालीहरूलाई त्यहाँको स्थानीय नेपालीभन्दा बाहेकलाई चाहिँ अब वान डे पास दिने चलन थियो अरे पहिला होइन, अहिले त्यो पनि दिन हटाएको छ भन्ने, यस्तो प्रकारको जुन टाइप चाहिँ एक प्रकारको चाहिँ प्रवेश ऊ छ नीति छ भनौँ चाइना बोर्डरमा, र खास गरी तिब्बत मामलालाई लिएर अब नीतिगत रूपमा त अब हामीले चाहिँ एक चिन नीति नै हो हाम्रो नेपालको, तर तिब्बत थ्रेड चाहिँ जहिले पनि फिल गर्छ चाइनाले, र त्यो रेल मार्गको अधिकांश भूभाग त फेरि तिब्बतै होला। यसमा के छ भनेदेखि एक त नेपालले एक चिन नीति भनेर प्रष्ट लिइराखेको छ, दोस्रो तिब्बत यदि कुनै दिन थ्रेड थियो भनेदेखि अब चिन शक्तिशाली भइसकेको अवस्थामा तिब्बत भन्ने चिनको लागि कुनै इस्यु होइन, हामी चाहिँ रियलिस्टिक भएर यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। चिनियाहरूले ल तिमीहरूले पनि केही भनेको छौ भन्दाखेरि तिब्बतमा चाहिँ हामी नेपालबाट केही हुन दिँदैनौँ भनेर सान्त्वना दिँदाखेरि उनीहरू खुसी भयो जस्तो गरेको मात्रै हो। चिनियाहरूले नेपालबाट अथवा कुनै संसारको कुनै पनि देशबाट चिनको भूभागमा अब थ्रेड हुनसक्छ भन्ने रूपमा सम्झिएका छैनन्, यो वास्तविकता हो। बरु कुनै बेला थियो, जस्तो खम्पा आन्दोलन हामीले दबाएकै हौँ जतिखेर चिन पनि कमजोर थियो, त्यस कारण यो तिब्बतमा कुनै थ्रेट छ भन्ने हिसाबले हामीले नसोचे हुन्छ, त्यो छँदै छैन, त्यो नभएको चिजलाई हामीले उठाउनु पनि पर्दैन। अब अहिलेको कुरा भनेको के हो भन्दाखेरि बिजनेस गर्ने हो, पर्यटन बढाउने हो, त्यो सवालमा हामीले चिनबाट के चाहेको हो त्यो कुरो सरकारले नहिचकिचाइकन चिनसँग भन्नु पर्यो, र अब चिनले यदि साँच्चै नै कुनै कुनै ठाउँमा सेक्युरिटी थ्रेट फिल गर्छन् भनेदेखि नेपालले के गर्नुपर्ने हो त्यो कुरो प्रष्टसँग ल्याउनु पर्यो। होइन, अब यदि त्यस्तो छ भने मान्छेको मुभमेन्ट नहुने हो भनेदेखि हामी यस्तो पनि त गर्न सक्छौँ, बोर्डरसम्म नेपाली ड्राइभरले ड्राइभ गर्छ त्यो ट्रेन बोर्डर यता, अनि अब बोर्डरभन्दा उता चिनियाले ड्राइभ गर्छ, त त्यस्ता खालका मोडालिटीहरू पनि हामी गर्न सक्छौँ, अथवा दुईवटाले संयुक्त प्यानल बनाएर त्यो चाहिँ ड्राइभ गर्न पनि सकिन्छ। त यसरी गर्नै नसकिने भन्ने कुरा होइन, अब हाम्रो छिमेकमा हाम्रो सीमामा ठ्याक्कै जोडिएको चिनको तिब्बत नै छ, त्यसलाई त अभोइड गर्नै सकिँदैन। अब त्यो तिब्बत भन्ने भूभागसँग हामीले चाहिँ सम्पर्क नै नगर्ने, त्योसँग चाहिँ आदान प्रदान नगर्ने, व्यापार नगर्ने, आवत जावत नगर्ने हो भने
चिनको बाँकी रहेको भूभागसँग हामी त एयरबाट मात्रै हवाई लिङ्क मात्रै हुनसक्छ जुन कुराले गर्दाखेरि हामी दुई देशबिचको व्यापार चाहिँ नि धेरै नै नियन्त्रित हुन्छ यसले फाइदा गर्दैन त्यसो हुनाले हामी चिनको तिब्बतसँग जोडिएका छौँ हामी कहिल्यै पनि यो फेर्न नसकिने छिमेकी हौँ त्यो कुरालाई चिनको मूल नेतृत्वले र हाम्रो नेतृत्वले महसुस गर्नु पर्यो र त्यसको छिमेकी फ्याक्टरलाई दुवै देशले बुझ्दिनु पर्यो होइन त्यो हामीले मात्रै बुझ्ने हामीले पनि बुझ्नु पर्यो चिनले पनि हाम्रो कुरालाई बुझ्दिनु पर्यो जस्तो अघि भर्खरै यहाँले भन्नुभयो नेपालीलाई एक दिने पास पनि दिन गाह्रो छ अब त्यो भइसकेपछि हामीलाई चिनले त्यत्रो सहयोग गर्दै आइराखेका छ हामी यहाँ छौँ हामीले चिनलाई सधैँ सद्भावपूर्ण रूपले हेरेका पनि छौँ र कतिपय अरू देशहरूको तुलनामा हामीले चिन चाहिँ राम्रो छ भनेर पनि भनिराखेका छौँ त्यो हुँदाखेरि बोर्डरमा गएर क्रस गरेर यसो उता हेर्न पनि नपाउने एक दिने स्वीकृति पनि नपाउने भएपछि त्यो नेपालीले कस्तो महसुस गर्छ मनभित्र उसको मन त कुणिन छ जबकि सँगसँगै अर्को चिनी सम्बन्ध देश दुई देशबिचको सम्बन्ध त पिपुल टु पिपुल पनि रिफ्लेक्ट हुनु पर्यो नि होइन उतापट्टिको चिनिया त सरासर यता आउनु पाएको छ हामी अराइभल भिसा दिइराखेका छौँ भनेपछि रेसिप्रोसिटी खै त्यो नेपालले माग्नु पर्यो नि एक्ज्याक्टली त्यो माग्नु पर्यो माग्दाखेरि दिएनन् भनेदेखि लामा कुरा गर्नु पर्यो होइन नत्र भनेदेखि त्यो चाहिँ नेपालले माग्नु पर्यो यसमा हाम्रो सरकार कतिको सक्षम छ भन्ने कुरा त्यसमा तुरुन्तै देखिने कुरा आजको भोलि देखिने कुराहरू हुन् कि रेल कहिले हो कहिले त्यसलाई त पर्खिनु पर्ने कुरा हो यस्ता कुराहरू तुरुन्तै देखिने जनस्तरमा देखिने अनुभूति गर्ने कुराहरू हुने यी चिजहरू चाहिँ हाम्रो प्रायोरिटी हुन है भनेर चिनिया सरकारसँग हामीले भन्नुपर्छ हजुर अब यो विकासको बारेमा अलिकति कुरा गरौँ विकास साझेदारको रूपमा चाहिँ चिन अब हाम्रो दौत्य सम्बन्ध भएदेखि कूटनैतिक सम्बन्ध स्थापित भएदेखि 1955 सनदेखि नै अब चिनले हामीलाई सहयोग गर्दै आएको रहेछ एउटा डेभलपमेन्ट पार्टनरको रूपमा र स्रोतका हिसाबले पनि अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टको हिसाबले पनि चिन महत्त्वपूर्ण एउटा लगानीकर्ताको रूपमा नेपालमा रहेको छ नेपालको आर्थिक सामाजिक पूर्वाधारको क्षेत्रमा पनि चिनले चाहिँ सघाउँदै आइरहेको स्थिति छ अब कता कता यति हुँदाहुँदै पनि जुन जसरी चिनको बजार को कुरो हामी गर्छौँ अथाह बजार छ चिनको बजारको त हामीले एउटा झिगाको टाउको जत्रो अंश पनि हामीले चाहिँ लिन सक्यौँ भने कुनै पनि कुराहरूमा हाम्रो चाहिँ वैदेशिक व्यापारको चाहिँ एक प्रकारको अवस्था चाहिँ धेरै सकारात्मक हुनसक्ने स्थिति छ यो अहिलेसम्म यस्तो हुन सकिरहेको छैन हाम्रो कूटनीतिले यसलाई पहिल्याउन नसक्या हो कि खास गरी चिनको बजार र चिनका लगानीकर्ताहरू संसारभरि चिनका लगानीकर्ताहरू गएका छन् र चिनको बजार र चिनका लगानीकर्ताहरूलाई हामीले एक प्रकारले कन्भिन्सिङ इकोनोमिक डिप्लोमेसी चाहिँ गर्न सकेका छैनौँ जस्तो लाग्छ यहाँलाई कस्तो लाग्छ यति लामो समय हाम्रो दौत्य सम्बन्ध भइसकेको हुँदा पनि यसमा के छ भने 1980 90 पनि चिनियाहरू आफै गरिब थिए उनीहरू विदेशमा गएर लगानी गर्नेमा थिएनन् र नेपालले लगातार के गर्यो भन्दाखेरि अनुदानतिर आँखा लगायो र जुन अनुदान नेपालमा आएपछि धेरैजसो पैसा कहिले मिटिङ कहिले भ्रमण कहिले यस्तै उस्तैमा सकिन्थ्यो र इभन कमिसनमा पनि खर्च भयो भन्ने कुराहरू पनि छन् त अब बाँकी रहेको अलिकति लगानीले गर्दाखेरि चिनिया सहयोगमा स्थापित उद्योगहरू जीर्ण भने तिनीहरू अघि जान सकेनन् किनभने असाध्यै धेरै मान्छेहरू पोलिटिकल प्रेसरमा भर्ना गरिदिने जसको काम हुँदैन थियो उद्योगमा त त्यो सबै कुरालाई हेर्दाखेरि अहिले नेपालले गर्नुपर्ने भनेको चिनियाको एफडिआई लगानी नेपालमा भित्र्याउने तर त्यो व्यापारिक साझेदारीको हिसाबमा उनीहरूले एक्लै गर्न चाहे पनि हामीले वातावरण बनाइदिने खालि कुरा कति हो भनेदेखि उनीहरूसँग भन्नुपर्छ यो बेच्ने जिम्मा तिम्रो तिमीले जे उत्पादन गर्छौ त्यो बेच्ने जिम्मा तिम्रो नेपालमा बिक्छ नेपालमा बेच नेपालमा बिक्दैन तिमी विदेशमा लगेर बेच तिम्रो लगानी सुरक्षणको हिसाबले यहाँको चाहिँ नि मजदुर युनियनहरूबाट जोगाउने काम अथवा अरू खालको चाहिँ विपत्तिबाट जोगाउने काम चाहिँ हामी गर्छौँ बिपा मार्फत त्यसभन्दा बाहेकको तिम्रो जुन लगानीको जोखिमीको कुराहरू छ जुन लगानी अनुसारको चाहिँ उत्पादन भएका चिजहरू बिक्री वितरण गर्ने कुरा छ त्यो चाहिँ तिम्रो जिम्मा
हामी गर्न के सक्छौँ भन्दाखेरि तिमीलाई सर्टन एरिया दिन सक्छौँ, जुन ठाउँमा तिमीलाई 10 वर्ष जति हुन्छ कि अथवा 15 वर्ष जति हुन्छ ट्याक्स फ्री गरिदिन सक्छौँ। यस्ता चिजहरू उनीहरूलाई आकर्षणको प्याकेजहरू नेपालले दिनु पर्यो। त्यसो भएपछि उनीहरू आउँछन् र जहाँनिर उनीहरूले त्यसबाट रिटर्न लिने विचारले आएका हुन्छन् त्यहाँ चाहिँ उनीहरूको यो लगानीको क्रममा दुरुपयोग कम हुन्छ। दुरुपयोग कम भएपछि त्यसको इफिसियन्सी बढ्छ। इफिसियन्सी बढेपछि उनीहरूको उद्योग चाहिँ नाफामा जान्छन्। उनीहरूको उद्योग नाफामा गएपछि नेपालीहरूले इम्प्लोइमेन्ट पाउँछन्। नेपालीले इम्प्लोइमेन्ट पाउनु, रोजगारी पाउनु भनेको आफै पनि पोजिटिभ कुरा हो र साथसाथै उनीहरूले जुन नेपालीहरूले जुन पारिश्रमिक बुझ्छन् त्यो पारिश्रमिकको त उनीहरूले त इन्कम ट्याक्स तिर्छन्, आयकर तिर्छन्। त्यो आयकरले गर्दाखेरि नेपाललाई राजस्व पनि प्राप्त हुन्छ, त नेपाल देश पनि धनी हुन्छ। त यस्तो खालको बाटोहरूमा हामीले चिनियाहरूलाई कन्भिन्स गरेर ल्याउनु पर्ने हुन्छ। त्यो गर्ने बाटोमा हामी चुकेको हो। एउटा कन्भिन्सिङ डिप्लोमेसी चाहिँ डिप्लोमेसीको अलि अभावै रहेको स्थिति हो। नेपालमा अब यो ट्रेड युनियनहरूलाई मैले विरोध गरेको होइन, तर कस्तो छ भन्दाखेरि आज बन्द भनेपछि आज बन्द, यस्तो चाहियो भनेपछि यस्तो चाहियो। जुन सिस्टम हो नि त्यो सिस्टम यसरी देश जाँदैन। विदेशी लगानी यहाँ किन आउँछ? मान्छेले त संसारभर लगानी गर्न पाइरहेका हुन्छन्। हामीले टेक्नोलोजी ल्याउनु पर्नेछ उनीहरूको, हामीले पुँजी ल्याउनु पर्नेछ उनीहरूको, र इन रिटर्न त्यसबाट चाहिँ हामीले फेरि केही एक्सपोर्ट गर्नु पर्नेछ भनेपछि त्यसलाई सुहाउँदो खालको एउटा वातावरण बनाउनु पर्यो। उसले संस्थाभित्र काम गर्ने मान्छेहरूमा एक किसिमको यो कानुनी व्यवस्था अपनाउन पाउनु पर्यो। त त्यो भएपछि उनीहरू हामी कहाँ आउन सक्छन्। उनीहरू हामी कहाँ आइसकेपछि त्यो नाफामा पनि जान्छ र हाम्रो देशको अर्थतन्त्रलाई टेवा पनि पुग्छ। डाक्टर साहब, समय सकिएको सङ्केत आइसकेको छ। आफ्नो अमूल्य समय दिनुभयो यो कार्यक्रमलाई, यहाँलाई चाहिँ धन्यवाद सर। थ्याङ्क यू सो मच, मलाई यति राम्रो मौका दिनुभयो। तपाईँहरूको रातो पार्टी टिमलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले नेपाल चीन सम्बन्धका केही आयामहरूको बारेमा चाहिँ संवाद गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि भेटौँला, अहिलेलाई बिदा माग्छु। धन्यवाद, नमस्कार।